एक्जाम स्ट्रेस, कारणहरू र समाधान। परीक्षा आउँदैछ अनि तनाव पनि, एकाडेमिक प्रेसर, पियर कम्प्यारिजन, फाइनान्सियल स्ट्रगल्स, यी सबैले एक्जाम स्ट्रेस बढाइरहेको छ। तर चिन्ता नलिनुहोस्, हालैको एससीई र उच्च माध्यमिक +2 तथा ब्याचलर परीक्षा मध्यनजर गर्दै भासिकाले ल्याएको छ तपाईका लागि सिक्रेट टिप्स र ट्रिक्स जुन आजसम्म तपाईलाई थाहा थिएन। भिडियो अन्त्यसम्म हेर्नुहोस्, यसले तपाईको एक्जामलाई हेर्ने दृष्टिकोण बदल्न सक्छ। स्ट्रेस इज इनएभिटेबल, बट म्यानेजिङ इट इज द की। नेपाल मात्र होइन, पुरै दुनियाँका विद्यार्थीहरू एक्जाम स्ट्रेसबाट गुज्रिरहेका हुन्छन्। एकाडेमिक प्रेसर विद्यार्थीहरूको लागि प्रमुख तनावको कारण बनिरहेको छ, तर तनाव व्यवस्थापन पनि गर्न सकिन्छ। कसरी? हेर्नुहोस् भिडियोको अन्त्यसम्म। एक्जाम स्ट्रेसका मुख्य कारणहरू: एकाडेमिक प्रेसर, उच्च अपेक्षा। अभिभावक, शिक्षा र आफैबाट आउने उच्च अपेक्षाहरू तनावको मुख्य कारण हुन्। फेलियरको डर, असफलताको डरले एन्जाइटी बढाउँछ। हेभी कोर्सवर्क, धेरै विषय र डेडलाइनले विद्यार्थीलाई मानसिक थकान गराउँछ। तनाव कम गर्ने प्रभावकारी उपायहरू: मास्टर टाइम म्यानेजमेन्ट, स्टडी स्केड्युल बनाउनुहोस्। ठुलो कोर्सवर्कलाई साना टास्कहरूमा विभाजन गर्नुहोस्। प्लानर, क्यालेन्डर, एप्सको प्रयोग गरी प्रगति ट्र्याक गर्नुहोस्। प्र्याक्टिस माइन्डफुलनेस एन्ड मेडिटेसन, अनुशासित मेडिटेसनले एन्जाइटी कम गर्छ। एप्स जस्तै हेडस्पेस, कामको उपयोग गर्नुहोस्। इङ्गेज इन फिजिकल एक्सर्साइज, दैनिक 30 मिनट वाकिङ, योगा, एक्सर्साइज तनाव घटाउन उपयोगी छन्। मेन्टेन हेल्दी ह्याबिट्स, सन्तुलित आहार लिनुहोस्। अत्याधिक क्याफेन, जङ्क फुडबाट टाढा रहनुहोस्। 7 देखि 9 घण्टा निन्द्रा अनिवार्य छ। राम्रो निन्द्राले मेन्टल क्ल्यारिटी र फोकस बढाउँछ। सिक सपोर्ट, स्कुल काउन्सिलिङ, पियर सपोर्टको उपयोग गर्नुहोस्। परिवार र साथीहरूसँग खुला संवाद गर्नुहोस्। तनाव कम गरेर सफलता हासिल गरौँ। परीक्षा महत्त्वपूर्ण छ, तर तपाईको मानसिक स्वास्थ्य झन् महत्त्वपूर्ण छ। सही तयारी र तनाव व्यवस्थापन गरेमा सक्सेस सुनिश्चित छ। स्टडी अब्रोड एन्ड करियर सक्सेसको लागि भासिकासँग जोडिनुहोस्। आगामी परीक्षाका लागि धेरै धेरै शुभकामना। तपाईको मेहनत सफल रहोस्। यी टिप्स उपयोग लागे साथीहरूसँग सेयर गर्नुहोस्। लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। स्टडी अब्रोडका लागि तपाईको पर्फेक्ट नेभिगेटर भासिकासँग आफ्नो सपना पूरा गर्न आज सुरुवात गर्नुहोस्। भासिका, your convenience, our commitment.